40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन सर्वोच्च अदालतले 6 बुँदे अन्तरिम आदेश दिएको छ। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुधा नम्बर 160 नै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा साउन 1 देखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनी उल्लेख भए पनि कार्यान्वयन नभएपछि सर्वोच्चले 10 दिनभित्र उक्त व्यवस्था कार्यान्वयनमा ल्याउन आदेश दिएको हो। सरकारले तोकेको सीमा नागिसक्दा पनि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको प्रतिबन्ध सम्बन्धी प्रावधान कार्यान्वयनमा नआएपछि वातावरण कानून समाज नेपालका तर्फबाट अधिवक्ता पदम बहादुर श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विरुद्ध रिट दायर गरेका थिए। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले दिएको आदेशमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको प्रयोगबाट सिर्जना हुने प्रतिकूल वातावरणीय प्रभाव वा दुर्घटनालाई रोकी स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हकको संरक्षण गर्न अपरिहार्य भएकोले प्रदेश र स्थानीय निकायसँग समेत समन्वय गरी 10 दिनभित्र सम्बन्धित निकायले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी पूरा गर्ने समय, अधिकारी र पूरा गर्नुपर्ने क्रियाकलापको विवरण र कार्य प्रगति सहितको कार्ययोजना पेश गर्न भनिएको छ। सर्वोच्चले आदेश प्राप्त भएको 21 औं दिनमा प्लास्टिक झोला 40 माइक्रोन भन्दा पातलोको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने बजेटको 160 नम्बर बुदा देशभर कार्यान्वयन गर्न भनेको छ। त्यस्तै कार्ययोजना र प्रभावकारी कार्यान्वयनका लागि जनचेतना र जागृतिका लागि आवश्यक प्रचार प्रसार गर्न कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि मुख्य सचिवको संयोजनमा विपक्षी मन्त्रालयहरूका सचिवहरू समेत रहने गरी कार्ययोजना कार्यान्वयन अनुगमनको संयन्त्र तयार गरी अनुगमन गर्न तथा प्रतिबन्ध लगाउने कार्ययोजना सहितको प्रतिवेदन प्रत्येक 2 महिनामा अदालतमा पेश गर्न समेत आदेश दिएको छ। विगतमा पनि सरकारले गरेका प्लास्टिकको प्रतिबन्ध लगाउने निर्णयबारे सर्वोच्च अदालतबाट पटक आदेश भए पनि निर्देशनको पालना नभएको भन्दै आदेशमा सम्बन्धित पक्षले यसको कार्यान्वयनमा ध्यान दिन भनिएको छ।